अनि साथीहरू अनि हामी चाहिँ अब अर्को पार्कतिर जान लाग्यो घुम्नलाई। यहाँदेखि चाहिँ मतलब गेट रहेछ, यहाँदेखि चाहिँ यतापट्टिको सुरु अब चाहिँ हेर्नु न कस्तो दामी दामी फुलहरू रोपेको क्या। अनि यहाँ चाहिँ मम्मीले बाबुलाई डोर्याउँदै आउँदै हुनुहुन्छ। अनि सो हेर्नु न कस्तो दामी गेट जस्तोहरू पनि बनाएको, फुल पनि कति राम्रो राम्रो फुलहरू के, कस्तो राम्रो राम्रो फुलहरू फुलिरहेको। अनि यहाँबाट चाहिँ माथि जाने पनि रहेछ। माथि चाहिँ हामी गएन, माथि पनि अब अझै के होला घुम्ने होला बनाउँदै पनि रहेछन्। अनि सो हामी चाहिँ गएन। अनि बच्चाबुच्चीले धेरै मतलब दुःख दिन्छ नि त त्यो सिँढीमा। अनि त्यही भएर चाहिँ गएन। अनि हामी चाहिँ यतापट्टि लाग्यो। त्यहाँ थुप्रै मान्छेहरू बसिरहेको थियो, घुमिरहनु भएको छ। अनि यहाँनिर चाहिँ फेरि तिनजनाले सारङ्गी बजाएर मान्छे नाच्ने पनि ताली बजाउने गरेर बस्नुभएको रहेछ, रमाइलो गरेर होइन। फुलहरू पनि कति राम्रो राम्रो के। अनि मजाले बजाएर बस्नुभएको रहेछ। मेरो बाबु चाहिँ हुनुहुन्छ, मम्मी। त्यसपछि अनि यहाँ चाहिँ कस्तो राम्रो क्या होइन, पानी अनि आएन कि यस्तो चिसो पानी, यति मिठो पानी नि। अनि त्यसपछि यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेछ। हामी त टिकट काटेर एन्ट्री गरिसक्यो भित्र। टिकट चाहिँ 20 रुपियाँ थियो यहाँको चाहिँ। पहिला चाहिँ 35 रुपियाँ थियो भने अहिलेको चाहिँ 2 ठाउँ टिकट काट्नुपर्ने रहेछ। अनि अहिलेकोमा चाहिँ 20 रुपियाँ मात्रै थियो। अनि सो हामीले टिकट काटेर हामी भित्र आइसक्यौँ। हाम्रो ग्रुपहरू चाहिँ सबैजना अगाडि गइ जानु भइसक्यो भित्र। सो हामी मम्मी चाहिँ पछि नै थियो। अनि बाबालाई डराउनु पऱ्यो नि त नि। अनि सो यहाँ कति दामी दामी बस्ने ठाउँ पनि, योहरू पनि क्या कस्तो राम्रो राम्रो क्या। अनि सबैतिर मैले चाहिँ मम्मीलाई फोटो खिचिदिँदै भिडियो पनि गर्दै गरेको। अनि यहाँ न बस्नलाई पनि क्या है, थकाइ लाग्यो भने बस्नलाई पनि ठाउँ ठाउँमा क्या लहरै कुर्सीहरू जस्तो बनाउनु भएको है। कति दामी, यस्तो मेहनतले अझ त्यो अगाडि आउँदा चाहिँ यति दामी छ नि, हेर्नु न कस्तो दामी दामी क्या है। अनि त्यहाँ यहाँनिर चाहिँ हर्का साम्पाङजीको चाहिँ मेन मूर्ति चाहिँ यहाँ रहेछ। अनि सो यसमा चाहिँ फुल उहाँको तस्बिरै मतलब भनौँ न रहेछ, ढुङ्गा बोकेर। अनि सबैजना फोटो खिच्दै हुनुहुन्थ्यो। अनि मैले पनि मम्मीको फोटो खिचिदियो यहाँले चाहिँ छट्ट लगाएर। मैले बाबुको र मम्मीको चाहिँ खिचिदियो। अनि यहाँ चाहिँ मैले मेरो बाबुले पुलिस पुलिस भनेर उहाँदेखि कुदै आयो क्या, मेरो फोटो खिचिदिनु न भनेर त्यो भित्रै बस्न लागिरहेको थियो कि, बाबु हुन्न बाबु बाहिर आऊ भनेर। अनि फेरि अनि बाबुको फोटो खिच्यो। अनि त्यसपछि अनि यहाँदेखि चाहिँ यहाँ यो भित्र कस्तो क्युट छ, कति दामी छ नि।